भ्रष्टाचार गरिसके, एमसीसीबाट पैसा लगिसके, यिनका युवा कार्यकर्ताहरू, यिनका झोलेहरू, यिनका समर्थकहरू, यिनका जी हजुरी गर्ने हनुमान र यिनका भक्तहरू तपाईँको चाहिने अमेरिकी एम्बेसडरमा राति राति गएर जाँडपाटी गर्छन्। यिनीहरूलाई हड्डी फाल्छ अमेरिकाले चारो। एमसीसीमा गएर होइन कि राजदूतावासमा गएर भनेको एम्बेसीमा गएर के होइन बोलाउँछ। यिनीहरूलाई चाहिँ ठुल्ठुला बारहरूमा यिनीहरूलाई नाच नचाउँछन्, यिनीहरूलाई चाहिँ व्हिस्की खुवाउँछन्। कि हेमराजी यो एमसीसी पास नगरे चाहिँ नेताहरू फस्ने एउटा के प्रपञ्च रचिएको छ नेताहरू फस्ने प्रपञ्च भन्ने कुरा राष्ट्रियताको सवालमा अडाउन लिउँ। नेपालको कुनै पनि नेतालाई हामी फस्न दिँदैनौँ। लिपुलेक कालापानीको पक्षमा अडान लिउन्, एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा उभिउन्, छातीमा यिनीहरूका लागि गोली थाप्न हामी तयार हुन्छौँ क्या, हाम्रो देशको राष्ट्रियताका लागि, हाम्रो देशको भौगोलिक अखण्डताका लागि। तर देश बेचुवाहरूका लागि चाहिँ राम्रोसँग याद गर्नु, आज अमेरिकामा डोनाल्ड ट्रम्पको विरुद्धमा मान्छेहरू हतियार र कुकुर लिएर सडकमा प्रदर्शन गरिरहेका छन्। भोलि हामी हाम्रा खुकुरी र हाम्रा साँडेहरू गाई गोरु लिएर सिंहदरबार अगाडि प्रदर्शन गर्न नपरोस्, थुत्न नपरोस्। यिनीहरूलाई युवाको अदालत निर्माण गरेर गिरफ्तार गर्न नपरोस्। मेरो प्रष्ट आग्रह छ, मेरो च्यालेन्ज छ, मेरो चुनौती छ सिंहदरबार र बालुवा टारका महाराजाहरूलाई। तिमीहरूको अदालतको विरुद्धमा अर्को अदालत खडा गर्नेछन् युवाले, तिमीहरूको सत्ताको विरुद्धमा अर्को सत्ता खडा गर्नेछन् युवाहरूले, तिमीहरूको प्रधानमन्त्रीको विरुद्धमा सडकबाट अर्को प्रधानमन्त्री घोषणा गर्नेछन् युवाहरूले, तिमीहरूको संसदका विरुद्धमा अर्को संसद चाहिँ युवाहरूले खडा गर्नेछन्, तिमीहरूको प्रहरीको विरुद्धमा अर्को प्रहरी, तिमीहरूको सेनाको विरुद्धमा अर्को सेना निर्माण गरेर अर्को समानान्तर सत्ता युवाहरूले चलाउन नपरोस्, तिमीहरूलाई लखेट्न नपरोस्। युवाको अदालत, युवाको कठघरामा उभाएर कारबाही गर्न नपरोस्। यदि राष्ट्रघाती सम्झौता तिमीहरूले गर्छौ भने, देशद्रोही सम्झौता तिमीहरूले यदि गर्छौ भने, यदि तिमीहरू माटो बेच्न उद्यत हुन्छौ भने, यदि तिमीहरू राष्ट्रियता बेच्न उद्यत गर्छौ भने तिम्रा प्रधानमन्त्रीका विरुद्धमा अर्का प्रधानमन्त्री खडा हुनेछन्, तिम्रा संसदका विरुद्धमा अर्को संसद, तिम्रा सभामुखका विरुद्धमा अर्को सभासद के सभामुख, तिम्रा सेनाका विरुद्धमा अर्को सेना, तिम्रा सिपाहीका विरुद्धमा अर्को सिपाहीहरू यो देशका युवाहरूले निर्माण गर्नेछन्, खडा गर्नेछन् राष्ट्रघाती सम्झौता गर्नेका हरेकका विरुद्धमा। भनेपछि यो एमसीसी अब तपाईँहरू भन्नुहुन्छ पास हुँदैन, पास गर्नु पर्दैन भन्नुहुन्छ, तर नेताहरूले अब जस्तो सचिवालयको बैठकले पनि निर्णय गरिसक्यो कि हामी देशमा केही काम कारबाही अगाडि नबढाउने, कार्यक्रमहरू पनि नगर्ने। अब यसको सम्पूर्ण जिम्मा चाहिँ संसदमा भन्नुभएको छ। अब संसद हरेक प्रश्न सबैभन्दा चाँडो पास गर्नुपर्छ भनेर हिँडिराख्नु भएको छ शेरबहादुर देउबा। अब पास गर्नु पनि हैन, शेरबहादुर देउबाको पार्टीले हारेर किनारामा थन्किसक्यो। त्यो पार्टी हरेकचोटि राष्ट्रघाती गर्दै आएको पार्टी, हरेकचोटि भ्रष्टाचार गर्दै आएको पार्टीको बारेमा तपाईँ वकालत नगर्नुहोस् कि। मैले आग्रह गर्न खोजेको कुरा के हो भने शेरबहादुर देउबाका श्रीमतीका हरेक एनजिओ र आइएनजिओहरूलाई अब युवाले आगो लगाउनेछन् यदि एमसीसी पारित गराएर विदेशी बजेट लिएर विदेशको डलर खाएर नेपाल बेच्नेहरूलाई नेपालमा बस्न छुट छैन। हामीले हरेकचोटि भनिसकेका छौँ। जति पनि हेर्दै हुनुहुन्छ तपाईँहरू आम दर्शकहरू, मेरो मित्रहरू, मेरो साथीहरू, मेरो युवाहरूलाई आग्रह छ आफ्नो क्षेत्रको संसदलाई प्रश्न उठाउनुहोस्। संसद साहब, यदि तिमीले संसदमा एमसीसीको पक्षमा वकालत गर्यौ भने निर्वाचन क्षेत्र आउनबाट तिमीलाई रोक लगाइनेछ, तिमीलाई हामी जुत्ताले हान्नेछौँ, जुत्ताको माला हाल्नेछौँ, तिमीलाई हामी कालो मुसो दल्नेछौँ। आगामी निर्वाचनमा हाम्रो निर्वाचन क्षेत्रबाट चुनाव जित्न मन छ कि छैन? तिम्रो निर्वाचन क्षेत्रका हामी नागरिकहरू, हामी युवाहरू, हामी देशभक्ति मान्छेहरूलाई एमसीसी चाहिएको छैन भनेर नेपालका जति पनि निर्वाचन क्षेत्रका सांसदहरू निर्वाचन जितेर संसद भवनमा गएका छन् ती सांसदहरूलाई हामी युवाले प्रश्न गरौँ, फोन गरौँ, आवाज उठाउँ, मेसेज पठाउँ, इमेल गरौँ, होइन तपाईँको चाहिने सामाजिक सञ्जालबाट लेखौँ मेरो सांसद फलान हो, तिमी संसदमा एमसीसी को पक्षमा मतदान नगर्नु। त्यो मतदाताहरूले त्यो हैसियत राख्छन्, यसरी राख्नु पर्यो। नराख्यो भने देश बेचिन्छ। हाम्रो पुर्खाले हामीलाई यो देश हस्तान्तरण गरेका हुन्। यो देश बचाउनका लागि भक्ति थापा, बलभद्र कौर, अमरसिंह थापा, भीमसेन थापाहरूले आहुति दिएका छन्, लखन थापाहरूले आहुति दिएका छन्, आदिवासी जनजातिका मान्छेहरू सिमानामा जङ्गे पिलर बनेर उभिएका छन्। हाम्रो पुर्खाको निशानी, हाम्रो पुर्खाको विरासत, हाम्रो पुर्खाले हामीलाई हस्तान्तरण गरेको यो देशलाई चाहिँ आज कसै विदेशी सेनाको परेड खेल्ने ठाउँ बनाउन हामी दिँदैनौँ भनेर हामीले भन्ने हो। हाम्रो काँधमा आएको छ राष्ट्रियता। अब नेपाल भनेको भर्जिन ल्यान्ड हो। नेपालमा अझै स्रोत साधनहरू उत्खनन गर्न बाँकी छ। नेपालमा प्राकृतिक स्रोत साधनहरूको दोहन गर्न दिनुहुन्न। हाम्रो पुर्खाको नासोलाई
बसाउने जिम्मा हामी छ। बरु हामी आफै उत्खनन गरौँ, हामी आफै रोड बनाऊँ, हामी आफै बिजुलीमा काम गरौँ, हामी आफै सडक निर्माण गरौँ, हामी आफै टुरिज्मको प्रचार गरौँ, नेपाल विकास गर्न हामी सक्षम छौँ भनेर चाहिँ हाम्रा संसदहरूलाई हामीले भन्न आवश्यक छ। र हरेक निर्वाचन क्षेत्रका संसदहरूलाई, हरेक निर्वाचन क्षेत्रका समानुपातिक संसदहरूलाई, त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई हरेकले खबरदारी गरौँ, हरेकले आवाज उठाउँ, हरेकले मेसेज लेखौँ, हरेक एकले फोन गरौँ र भनौँ हामी राष्ट्रघाती एमसिसी चाहँदैनौँ। बरु हामी 10 वर्ष 15 वर्षसम्म 1 रुपैयाँ नलिएर राज्यका लागि चाहिँ श्रम गर्न तयार छौँ। प्रधानमन्त्रीको पनि तलब तोकौँ, 5,000 रुपियाँभन्दा बढी नदिउँ प्रधानमन्त्रीलाई पनि, र हामी बिहान बेलुका 2 छाक 3 छाक खाना खाएर राज्यका लागि काम गर्न। कहाँ चल्छ त जिन्दगी? कस्तो कुराको खानाको व्यवस्था राज्यले गरोस् भने कि बुझ्नुभयो नि तपाईँले? खाने व्यवस्था राज्यले गर्ने अनि युवाहरूलाई चाहिँ काम गर्ने। हामी हाम्रो देशका लागि काम गर्न तयार छौँ नि। हेमराजी, जस्तो कि यो एमसिसीको बुदाहरू छ नि, यी सत्तामा रहेको नेताहरूले पाएको बुदा र आम नेपाली जनताहरूले पाएको बुदा फरक हो कि क्या हो? एउटै हो। उनीहरूलाई अमेरिकाको प्यारो बन्नु छ। कतिपय यिनीहरूलाई चाहिँ रेड पासपोर्टमा अमेरिका घुम्न जानु छ। आहा, अमेरिकाकोले त बोलाउँछ नि त, राष्ट्रघाती सम्झौता गरिदियो भने ल आइजा अमेरिकातिर, तँलाई म घुमाइदिन्छु, पास गरिदे। तेरो छोरा कहाँ पढिरहेछ, तेरो छोरालाई अमेरिकामा पढाइदिन्छौँ अथवा बेलायतमा पढाइदिन्छौँ। नेपाल एम्बेसडरमा चाहिँ अमेरिकाको उसमा चाहिँ जागिर लगाइदिन्छौँ, अथवा युनाइटेड नेसनको कुनै ठाउँमा चाहिँ, अथवा अमेरिकाको वर्चस्व रहेको ठाउँ, बढी भिटो परेको कुनै ठाउँमा चाहिँ जागिर लगाइदिन्छौँ, तँलाई यति करोड रुपियाँ दिन्छौँ भनेर अमेरिकाले भन्छ। र यिनीहरू चाहिँ त्यही मान्छन् र त यो सबै ठिक छ यो भन्ने कुरा हुने। फलानु देशमा एमसिसी लागू भयो, अलानुमा लागू भयो। संसारको कुन चाहिँ शक्तिशाली देशमा एमसिसी लागू भएको छ? संसारको कुन चाहिँ देश? त मैले हरेकचोटि भन्दै आएको छु, सडक किनारामा बसेर माग्नेहरूले चाहिँ देश विकास गर्छन्? माग्ने कहिले अरबपति भएको तपाईँले देख्नु भएको छ? माग्ने मान्छे जहिले पनि माग्ने हो, ऊ भिकारी हो। र भिकारी मान्छे कहिले पनि अरबपति हुन सक्दैन, करोडपति हुन सक्दैन, अथवा स्वावलम्बी बन्न सक्दैन। जो पौरख गर्छ, जो मेहनत गर्छ। आज के सहयोग भने? सहयोग जापानले सबैभन्दा बढी नेपालमा सहयोग गर्छ। यो संसारमा नेपाललाई सबैभन्दा बढी सहयोग गर्ने देश कुन हो? जापान। उसले कहिले संसदबाट अनुमोदन गर भन्छ? कहिले शर्त सहित आउँछ? सहयोग पनि शर्त सहितको हुन्छ भने आज अमेरिकामा तपाईँको चाहिने 5 करोडभन्दा बढी मान्छेहरूले रोजगार गुमाइसके। अमेरिकामा 1 लाखभन्दा बढी मान्छेहरूले कोरोनाले ज्यान गुमाइसके होइन। दैनिक 2 लाखदेखि 3 लाखसम्म चाहिँ तपाईँको चाहिने हप्तामा चाहिँ त्यहाँ बेरोजगार भत्ता चाहियो भनेर फर्म भर्छन्। त्यही बेला चाहिँ एमसिसी पारित किन गर्नु पर्यो? संसदमा विधेयक पेश गर्नु छ भने तपाईँको चाहिने जनतालाई खाना कसरी खुवाउने भन्ने विधेयक पेश गरौँ न। एमसिसी किन चाहियो अहिले यो वर्ष हामीलाई? आर्थिक सङ्कट आउँदैछ रे। आर्थिक सङ्कट अनि अमेरिकाले दिएको 50 अरबले बन्ने हो त? नेपालको पर क्यापिटा इन्कम पर व्यक्तिको 45-50 हजार पुग्ने हो अमेरिकाले दिएको त्यो पैसाले। शर्त सहितको पैसा तपाईँको चाहिने नेपाललाई चाहिने हो। अमेरिकाको फरेन पोलिसी कसले बनाउँछ भने त्यहाँको बिजनेसम्यान र व्यापारीहरूले बनाउँछन्। हेर्नुहोस् है, अमेरिकाले मिडल इस्ट हान्यो। मिडल इस्टमा गयो अमेरिका के का लागि? तेलका लागि। अमेरिका अफ्रिका पुग्यो के का लागि? सुनका लागि। अमेरिका नेपाल आउँदैछ के का लागि? नेपालभित्र रिसर्च गरेर नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गरेर अमेरिका पुगाउनका लागि। आज इरानसँगको झगडा, इराकसँगको झगडा, लिबियासँगको झगडा, सिरियासँगको झगडा, प्यालेस्टाइनसँगको झगडा, तपाईँको जोर्डनसँगका झगडाहरू चाहिँ अमेरिकाको के हो भने तपाईँको चाहिँ त्यहाँभित्र रहेको तेल जुन छ, कच्चा तेल, त्यो जम्मा लिएर अमेरिकामा थुपार्नका लागि पहिला सहयोग गर्ने नाममा, यो गर्ने नाममा, ऊ गर्ने नाममा, मुस्लिमहरूलाई चाहिँ छुटकारा दिने नाममा त्यहाँ चाहिँ आतङ्कवाद आफै उत्पादन गर्ने, आफै चाहिँ त्यहाँ चाहिँ प्रहार गर्न लगाउने, आफै त्यसपछि आफ्ना सेना पठाउने र त्यहाँको तेल चाहिँ अमेरिका सप्लाई गर्ने गर्यो। यो अफ्रिकन मुलुकमा छिर्यो अफ्रिकन मुलुकमा छिर्दाखेरि अफ्रिकामा भरको सुन लिएर त्यहाँका सुडान, डार्फा, कङ्गोहरू हेर्नुहोस् त अफ्रिकाका भोकमरीले अहिले पनि त्यहाँका सोमालियाहरू हेर्नुहोस् त अहिले पनि तपाईँको चाहिने त्यहाँका काला जातिका मान्छेहरूलाई के खाउँ के लाउँ भन्ने अवस्था भएको छ। नेपाललाई त्यस्तो नबनाउन दिनका लागि हामीले बुझ्नुपर्छ, हामीले जान्न आवश्यक छ। अमेरिका यस्तो साम्राज्यवादी देश हो जसरी तपाईँको चाहिने 18औं शताब्दीको उत्तरार्धतिर चाहिँ इस्ट इन्डिया कम्पनी संसारभरि व्यापार गर्ने नाउँमा बेलायतले वर्षच्चो र साम्राज्यवाद फैलाएको थियो। आज त्यो अवस्था नरहिसकेपछि अमेरिका के को नाउँमा आयो भने सहयोगको नाउँमा आयो। कसैले तपाईँलाई त्यत्तिकै सहयोग गर्छ? सहयोग दिने मान्छेकै कुरा गरौँ न। त्यत्तिकै बिना शर्त आँखा चिम्लेर सहयोग यहाँ कसैले पनि 1 रुपैयाँ गर्दैन भने अमेरिकी जनताले तिरेको ट्याक्सबाट तपाईँको चाहिने 50 अरब रुपियाँ अमेरिकाले त्यत्तिकै सहयोग गर्छ। त्यो पनि यो लकडाउनको बेला, विश्व टाट पल्टिरहेको बेला, विश्वको अर्थतन्त्र अधोगतितर्फ गइरहेको बेला पहिल्यैदेखि आए पनि यो हुँदैन भने के सर? यो खारेज गर्ने हो सिधा कुरा। हामी गरौँ न, के गर्नुपर्ने हो? हाम्रो आय स्रोत के हुन्? हाम्रो इकोनोमिकली स्ट्र्याटेजी के हो? तपाईहरु सधैँ सडकमा कराउनुहुन्छ, सदनबाट पास हुन्छ गर्ने के? सडकमा कराउने होइन। आवश्यक पर्यो भने सिंहदरबार घेरिन्छ, आवश्यक पर्यो भने संसद भवन घेरिन्छ। फेरि कार्यान्वयन हामी विधिको शासनलाई मान्ने हुनाले
संविधानलाई केही कुरामा संशोधन गर्नु छ, त्यो हाम्रा राजनैतिक एजेन्डाहरू हुन् होइन। यद्यपि संविधानलाई मान्ने हुनाले तपाईँको चाहिँ नेपालको संविधानबाट एमसीसी पारित नहोस्। हामीले भन्न खोजेको कुरा यो, यदि सहयोग गर्नु छ भने नेपालको खातामा 50 अरब रुपियाँ हालिदिए भइहाल्यो त, किन टाउको दुख्यो भने? तपाईँको घर छ, तपाईँको घर छ, तपाईँको घर कस्तो बनाउने तपाईँको अधिकारको कुरा हो। तपाईँको घरमा कुन रङ लगाउने तपाईँले बोल्ने कुरा हो। तपाईँको कोठामा कति भाडामा दिने तपाईँको कुरा हो। तपाईँले कुनलाई किचन बनाउने तपाईँको कुरा हो। कहाँनिर तुलसीको मठ रोप्ने तपाईँको कुरा हो। आँगन कति छोड्ने तपाईँको कुरा हो। छिमेकीले आएर तेरो घर यस्तो बना, यहाँ चाहिँ बिजुली बनाऊ, यहाँ चाहिँ बाटो बनाऊ, यो बिजुली के को सल्लाह सुझाव बने? नेपालभित्र विद्वानहरू छैनन्? यिनी नेताहरू किन बसिरहेछन्? यिनीहरूलाई आउँदैन भने देश बनाउन छोडिदिनुहोस्, हामी बनाउँछौँ। आउँछ भनेर त जनताले भोट दियो, आउँछ भनेर भोट हाल्यो भने अनि अमेरिकालाई सोध्नुपर्छ त बिजुली कहाँ निकाल्ने भन्ने कुरा। बिजुली उत्पादन गरेर कसलाई बेच्न जान्ने मान्छेले म बिजुली उत्पादन गरेर कसलाई बेच्छु हजुर प्रभु भनेर अमेरिकालाई सोध्नुपर्छ कि आफूले काम गर्ने हो? छलफल गरौँ न, हाम्रो भित्रका विज्ञहरूलाई बोलाउँ न, हाम्रो नेपालमा रहेका विज्ञहरूलाई परामर्श गरौँ, छलफल गरौँ, बहस गरौँ। कहाँ चाहिँ बिजुली निकाल्न उत्पादन गर्न सही छ, कुन ठाउँमा रोड बनाउन सही छ, बिजुली उत्पादन गरेर चाइनालाई बेच्ने कि भारतलाई बेच्ने कि पाकिस्तानलाई बेच्ने कि बङ्गलादेशलाई बेच्ने कि भन्ने कुरा डिस्कसन नेपालभित्र गर्नु पर्यो नि त। अमेरिकाले भन्छ यहाँ बिजुली उत्पादन गरेर भारतलाई बेचौँ रे, यो पनि कुरा हुन्छ। अहिले अमेरिकाले के हेर्दैछ भने चाइना चाहिँ विश्वको चाहिँ इकोनोमिकल्ली राइज अपमा नम्बर 1 कन्ट्री हुँदै गर्दा उसले त्यसलाई रोक्नु छ र उसले आफ्नो उत्पादनलाई चाहिँ कहाँ बेच्नु छ भने, सेल गर्नु छ भने तपाईँको भारतीय मार्केटलाई हेरिरहेको छ र रोड पनि लप्सी फेरिदेखि भारततर्फ लैजाने, बिजुली पनि उत्पादन गरेर भारततर्फ लैजाने। नेपालका चाहिँ हनुमानहरू, नेपालका भक्तहरू, नेपालका राष्ट्रद्रोहीहरू 2-4 करोडमा बिक्री भएर सही हो अमेरिकाले भनेको सही हो, यसलाई चाहिँ तपाईँको चाहिँ कहाँ पुगाउँ भने भारत पुगाउँ, नेपालका स्रोत साधन भन्ने जुन सिस्टम छ यो सरासर गलत छ। हिजो ईस्ट इन्डिया कम्पनीले तपाईँको चाहिँ नेपालमा भएका सालका बुटाहरू काटेर उहाँ ब्रिटेन पुगाएर पानी जहाज बनाएका थिए। अब नेपालमा भएका युरोनियमदेखि सुनदेखि नेपालका प्राकृतिक स्रोत साधनलाई जम्मै भारततिर सप्लाई गरेर पानी जहाजमा हाल्दै अमेरिका पठाउँदै गर्ने सिस्टमको जुन विकास यहाँ हुँदैछ यसलाई हामीले घोर आपत्तिसहित विरोध गर्न आवश्यक छ। हेमराजी, जस्तो तपाईँले भन्नुभयो नि, अब सदनमा रहेका सांसदहरूले त यो पार्टी गर्ने बहुमत चाहियो, त बहुमतको लागि त केही आवश्यक नै छैन नि, सबै लखेटिन्छन् भने अरे छोडिदिनुहोस् यस्ता बहुमतहरू, छोडिदिनुहोस्। संसार जित्न हिँडेका थिए हिटलर, रसिया पुगेका थिए हिटलर, अमेरिका पुगेका थिए हिटलरका सेनाहरू। कालान्तरमा हिटलरले के गर्नु पर्यो? आफ्नो गर्लफ्रेन्डसँग, आफ्नो प्रेमिकासँग पोटासियम साइनाइडको ट्याब्लेट खाएर आत्महत्या गर्नु पर्यो। यस्ता बहुमत त 62-63 ज्ञानेन्द्र शाहसँग 80,000 सेना थिए, पुरै मान्छेलाई दबाएको थियो। जनताको आवाजलाई दबाउन सक्यो? नागरिकको आवाजलाई दबाउन सक्यो? नागरिक सर्वोच्चताभन्दा ठुलो कुरा संसारमा केही पनि होइन। नागरिकको भावना, नागरिकको मन मस्तिष्क र नागरिकको विचारभन्दा पर गएर कसैले आफूलाई 21औं शताब्दीको सुप्रिमो ठान्छ भने, कसैले आफूलाई 21औं शताब्दीको जङ्गबहादुर ठान्छ भने, कसैले आफूलाई 21औं शताब्दीको लुई 14औं ठान्छ भने हामी विद्रोही बन्न तयार छौँ। हामी दिन दहाडै खुकुरी लिएर टाउका काट्न पनि तयार छौँ। उनीहरूले आफूलाई जङ्गबहादुर ठान्न हुने, उनीहरूले आफूलाई नेपालको राष्ट्रियता बेच्ने चाहिँ महाराजा ठान्न हुने, उनीहरूले चाहिँ गैर राजनैतिक गैर न्यायिक देशद्रोही सम्झौता गरेर नेपालको प्राकृतिक स्रोत साधन बेच्न हुने, हामीले चाहिँ यो गलत भयो भन्न नहुने। त्यसकारण नडराउनुहोस्, बहुमत सहितका यहाँ सांसद छन् भन्ने कुरालाई छोडिदिनुहोस्। त्यस्ता सांसदहरूलाई हामी बुटले गुल्चेर हिँड्छौँ। राष्ट्रद्रोही सम्झौता गर्ने सांसदहरूलाई, राष्ट्रद्रोही राष्ट्रघाती सम्झौता गर्ने संसद नेताहरूलाई हामीले जुत्ताले प्रहार गर्नुपर्छ, लात्ताले कुल्चिनुपर्छ। यिनीहरूलाई जो देशद्रोही छन्, जो राष्ट्रघाती छन्, र ती हरेक सांसदहरूलाई हामी सम्मान गर्नेछौँ, ती हरेक नेताहरूलाई हामी सम्मान गर्नेछौँ, ती हरेक मान्छेहरूलाई हामी सम्मान गर्नेछौँ जो राष्ट्रियताका पक्षमा मर्न तयार हुनेछन्, जो राष्ट्रियताका पक्षमा बुलन्द आवाज दिन तयार हुनेछन्, जो राष्ट्रियताका पक्षमा 1 इन्च नडगमगाएर सुशासनको पक्षमा, राष्ट्रको पक्षमा, लिपिलेख लुम्पियाधुराको पक्षमा र एमसीसीको विपक्षमा उभिनेछन्। ती सांसदहरूका लागि हामी हाम्रो छातीमा गोली थाप्न पनि तयार हुनेछौँ। अब जस्तो यो अधिकांश धेरै देशहरूमा यो लकडाउन खोलेको छ र पाकिस्तानले अन्तर्राष्ट्रिय उडान समेत खोलिसकेको छ र नेपालमा चाहिँ अहिले फेरि 32 गतेसम्मको लागि लकडाउन थपिएको छ। लकडाउन थपेको गर्ने होइन, यस्तो विषयहरू आइरहने र कि यो लकडाउन थप्नुको कारण पनि यो कि एमसीसी पास गर्नलाई लकडाउन तपाईँ बाटोमा हेऱ्यो भने लकडाउन जस्तो छैन छ। तपाईँ देख्नुभयो
बाटोमा हेऱ्यो भने लकडाउन जस्तो छैन, गाडी चलेकै छन्, पसल खुलेकै छन्, आउनेहरू आएकै छन्, जानेहरू गएकै छन्। माइतीघर मण्डलामा प्रदर्शन नगर्लान्, संसद भवन अगाडि प्रदर्शन गर्न आउनेलाई गिरफ्तार गरौँला भनेर लकडाउन थपिएको हो भने खबरदार, यस्ता लकडाउनहरूलाई हामी हिउँ कुल्चिदिन सक्छौँ। तर कोभिड-19 जस्तो शक्तिशाली एक संसारले नै तपाईँको चाहिँ आक्रान्त संसारलाई आक्रान्त परेको जुन भाइरस छ त्यसका लागि चाहिँ अब सरकारले समयमै सोच्नुपर्छ। हेर्नुहोस्, जुन लकडाउनको कुरा छ, सामाजिक दूरी, अब WHO ले नै भनिसक्यो कि यो नेभर एन्डिङ प्रोसेस हुनसक्छ कि होइन, तपाईँको चाहिँ HIV रुगाखोकी जस्तो यो हुनसक्छ, यो संसारभरि रहिरहने हुनसक्छ भनिसकेपछि सामाजिक दूरी कायम गरेर नियमित काममा फर्काउने जस्ता कुराहरूमा हामीले सचेत हुनैपर्छ, जनताले अवेर हुनैपर्छ। र लकडाउन थप्दै जाने, राष्ट्रघाती सम्झौता गर्दै जाने, एमसिसी पारित गर्दै जाने र जनता सडकमा नआउलान् भनेर सोचेको छ भने संसदलाई खै एमसिसी संसदमा टेबुलेसन गरेर देखाउँ त के हुन्छ। त्यो दिन संसद भवन घेरिन्छ, संसद भवनभित्र छिरेका कुनै पनि संसदलाई बाहिर आउन दिइन्न, त्यही भित्र राखिन्छ, दाना पानी बन्द गरिन्छ, त्यहाँभित्र अक्सिजन पठाउन पनि बन्द गरिदिन्छौँ हामी। त्यस्तो किसिमको माहौल खडा गरिदिन्छौँ। अब संसदमा पेश गरेर देखाउँ त। अब सरकारले लकडाउन थपिराख्ने, एमसिसी पास गर्छु भनेर हुँदैन, जनताहरूलाई एमसिसी पास हुँदैन। हरेक जनताले, राष्ट्रवादी जनताले खबरदार गर्नुपर्छ, हरेक नागरिकले खबरदार गर्नुपर्छ, हरेक नागरिकले एकचोटि भन्नुपर्छ हामी बोलिरहेका छौँ नि, हामीलाई पनि त जीवनको माया छ, ज्यानको माया छ, राष्ट्रको माया छ, देशको माया छ। हामीलाई पनि धम्की आउँछ होला, त्रास आउँछ होला, डर आउँछ होला, एउटा राम्रो जागिर भइदिएको भए होइन सोच्छौँ होला नि त। तर कोही पनि युवा नागरिक नडराउँ कि, किनकि केपी ओलीको स्पष्ट रूपमा विकल्प छ, शेरबहादुर देउवाको विकल्प छ। हिजो नेपालमा राजा हुँदाखेरि मान्छेले को सोच्थ्यो भने यो राजा सक्यो भने के होला, देशै नरहला कि जस्तो लाग्थ्यो कि मान्छेलाई। राणा शासनमा मान्छेले के सोच्थ्यो भने जे हुन् राणै हुन्, पञ्चायती कालमा मान्छेले के सोच्थ्यो भने जे हुन् पञ्चाय हुन्। हिजो गिरिजा कोइराला बाँच्दाखेरि, हिजो बिपी बाँच्दाखेरि, हिजो मनमोहन सिंह बाँच्दाखेरि यी नेताहरू सक्यो भने के होला, अरू त नेतै नहोलान् कि भन्ने थियो। त्यो कदापि हुन सक्दैन। यी संसद र यी राजनीतिक दल र यी नेताहरू नभए पनि यो देश चल्छ, हामीले चलाउन सक्छौँ। तपाईँ हामीले चलाउने हो, छलफल गरेर, बहस गरेर। त्यसकारण हरेक मान्छेले नडराएर, नडगमगाएर, नबिराएर चाहिँ राष्ट्रियताका पक्षमा आवाज उठाउँ, स्वाधीनताका पक्षमा आवाज उठाउँ, माटोको पक्षमा आवाज उठाउँ, देशद्रोहीको विरुद्धमा आवाज उठाउँ, राष्ट्रघातीको विरुद्धमा आवाज उठाउँ र एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई चाहिँ संसदबाट अनुमोदन नहुन दिनका लागि आफ्नो निर्वाचन क्षेत्रका संसदलाई चाहिँ सबैले फोन गरेर हेर, यदि तँलाई आगामी निर्वाचनमा चुनाव लड्नु छ भने, तँलाई चाहिँ यदि हाम्रो गाउँमा आउनु छ भने, हाम्रो घरतिर आउनु छ भने एमसिसीको विपक्षमा आवाज उठाउनुहोस् तपाईँ संसदमा, तब मात्र हामी तपाईँलाई भोट दिनेछौँ। होइन भने जहाँ भेट्यो त्यहीँ कुट्छौँ, जहाँ भेट्यो त्यहीँ जुत्ताले हान्छौँ। होइन, गो ब्याक संसद भन्ने हुन्छ नि, फिर्ता आइज जा, त सिंहदरबारमै बस, त्यहाँभन्दा बाहिर आइस भने तँलाई जुत्ताले हान्ने, जुत्ताको माला लगाउने, कालो मुसो दल्ने गर्छौँ भनेर हामी जति पनि हेरिरहेका छौँ। आफ्नो निर्वाचन क्षेत्रको संसदलाई यसरी हामीले प्रेसर क्रिएसन गऱ्यौँ भने एमसिसी पासै हुँदैन। भनेपछि अन्तिममा जस्तो अब सरकारले लकडाउन थप्दै जाने, एमसिसी पास गर्छौँ भन्दै जाने, यो राष्ट्रघाती तपाईँहरूले भने जस्तो त्यो किसिमको हो रहेछ भने अन्तिममा सदनबाट यो अनुमोदन हुनु नदिँदा जनताले के गर्ने हो भन्नुहोस्। तपाईँ पनि कसरी हो रहेछ भन्नुहुन्छ, फाइदा भन्नु न। एमसिसीका पैसा आउँछ अरे, पैसाले के गर्ने? पैसा छैन नेपालमा। बजेट विद्यादेवी भण्डारीले चढ्ने हेलिकप्टरको मूल्य कति हो? गोकुल बास्कोटाले कति करोड भ्रष्टाचार गर्यो? खड्ग ओलीले खाने पानीहरू के हुन्? उम्नी समूहले के गरिरहेछ? यति समूहले नेपालको सार्वजनिक जग्गा के गरिरहेछ? भाटबटेनीहरूले कर तिरे, एनसिएलले कर तिर्यो, सुन कहाँ गयो? पैसा त यहीँभित्र रहेछ नि त। अनुसन्धान हुन्छ, हाम्रा युवाहरू कहाँ छन्? अन्तिममा 20 वर्ष पछाडि अनुसन्धान गरेर हुन्छ। सरकारले लकडाउन थपेको जाने, त्यति धेरै यो कोरोनाको उपचार एमसिसी पास हुँदैन, यसरी बुझ्नुहोस्। एमसिसी युवाले पास गर्न दिँदैनन्। अरू कुरा छोडिदिनुहोस् न, विद्रोह हुन्छ भनिसके, टाउका काटिन्छन्। यहाँ सडकमा युवाहरू नाङ्गा खुकुरी लिएर निक्लिन्छन् स्वाधीनताका लागि, देशका लागि। यो वातावरण नआउन दिनका लागि नेताहरूले बुझुन्। नेताहरूलाई पैसा पुगेको छैन भने तपाईँ हामी पैसा उठाउँ, होइन? हामी 3 करोड जनता छौँ, 10 रुपियाँ उठाए पनि धेरै उठ्छ, 100 उठायो भने अझ धेरै उठ्छ, 1000 रुपियाँ भने अझ धेरै उठ्छ। त्यो सबै पैसा उठाएर हामी सिंहदरबारमा पुगाइदिन्छौँ। बालुवाटारमा हाम्रो चाहिँ अलिअलि अझ यो रेमिटेन्सले, लासबाट आएको पैसाले, रेमिटेन्सबाट आएको पैसाले, जनताको ढाड सिकेको करले यदि यिनीहरूलाई भ्रष्टाचार गर्न पुगेको छैन भने नेपालभित्रैबाट हामी 1000 रुपियाँ, 100 रुपियाँ, 10 रुपियाँ उठाएर यिनीहरूलाई पालिदिउँ, दिदिउँ। तर एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर पैसा चाहियो भन्दैमा त्यसैमा भ्रष्टाचार गर्न खोज्नेहरूलाई
हामीले स्पष्ट रूपमा भनिसकेका छौँ छोड्दैनौँ। टाउका चाहिँ काटिन्छन् यिनीहरूका। प्रष्ट कुरा हो। एमसिसी पास गर्ने राष्ट्रघाती सम्झौता गर्ने, राष्ट्र बेच्ने, देश बेच्ने, माटो बेच्ने जस्ता गैर न्यायिक सम्झौता गर्ने हर कोहीलाई नेपालभित्र बाँच्ने छुट छैन, नेपालमा बस्ने छुट छैन। ऊ राष्ट्रघाती हो, ऊ देशद्रोही हो र देशद्रोही र गद्दारहरूलाई चाहिँ यो संसारका हरेक इतिहास हेर्नुहोस् तपाईँ, जनताको कठघरामा उभाएर, जनताको न्यायालयमा उभाएर, युवाहरूको न्यायालयमा उभाएर, युवाको संविधान, युवाको संसदमा, युवाको सरकारमा उभ्याएर खुकुरीले टाउका रेटेर चाहिँ यो देशलाई न्याय दिलाइन्छ। भनेपछि तपाईँले भने जस्तै गर्ने हो भने त राष्ट्रघाती सम्झौता गर्नेहरूलाई त्यही तरिकाको कारबाही गर्ने हो भने राष्ट्रप्रति गद्दारी गर्ने छुट कसैलाई छैन, मैलाई पनि छैन। मैले कुनै पनि बेला राष्ट्रघात गरे, देशद्रोही गरे, भ्रष्टाचार गरे, माटोको विरुद्धमा बोले, आमाको विरुद्धमा बोले, देशका विरुद्धमा बोले भने मलाई पनि बाँच्ने छुट छैन भने उहीको हुन्। राष्ट्रघाती गर्नेहरूलाई तपाईँले भने जस्तै कारबाही गर्ने हो भने त कोही बाँकी नरहने हो नि होइन नेपालमा। तपाईँले राष्ट्रघात गर्नुभएको छ, तपाईँ त बाँकी रहनुहुन्छ नि, किन डराउनुहुन्छ तपाईँ? जब तपाईँले राष्ट्रघात गरेको छैन भने नडराउनुहोस् न, छानबिन हुन्छ, जनताको अदालत निर्माण हुन्छ, युवाको सर्वोच्च अदालत निर्माण हुन्छ, युवाका प्रधान न्यायाधीश हुन्छन्, यहाँ युवाका वकिल हुन्छन्, युवाको न्यायालय हुन्छ, युवाको संसद हुन्छ, युवाको संसद, युवाको न्यायालय र युवाको सत्तामा छानबिन हुन्छ र छानबिन भइसकेपछि जसले जसले राष्ट्रघात गरेका छन् तिनीहरूलाई लखेटिन्छ। पहिलो चरणमा सोधिन्छ तपाईँले हिजो राष्ट्रघात गर्नुभएको थियो, तपाईँलाई अमेरिका र भारत कुन देशमा जान मन छ? जुन देशमा जान मन छ भाडा हालेर, प्लेन भाडा हालेर बाटो खर्च दिएर पठाइन्छ र उसले अटेरी गर्यो, युवामाथि प्रहार गर्यो, देशद्रोही गरिरह्यो भने त जनता र युवाको कठघरामा त उभ्याइन्छ। यो संसारको रुल हो, यो विश्वको रुल हो। बाँकी राख्नुहुन्न भन्ने कसले बाँकी राख्छ? कसले बाँकी राख्छ? तपाईँ छोड्नुहुन्छ? तपाईँ छोड्नुहुन्न नि राष्ट्रद्रोहीलाई, देशद्रोहीलाई, गलत सम्झौता गर्नेलाई। हामीले बरु झन् के नैतिक समर्थन दिनलाई के भनिरहेका छौँ भने हामीलाई आह्वान गर्नुहोस्, राज्यका लागि, देशका लागि हाम्रा 80 लाख युवाहरू बाहिर छन्, यो देशमा चाहिँ 50 लाख जना युवाहरूलाई काम गर्ने वातावरण सिर्जना गरौँ। 2-3 छाक खाना खुवाएर हाम्रा छोरछोरीहरू जन्मियो भने मैले त बिहा पनि गरेको छैन होइन, जो युवाहरू छन् तिनका छोराछोरीहरूलाई, तिनका बुढा आमा बुवाहरूलाई राज्यले खाना खुवाउने र पढाउने व्यवस्था गरोस्, स्वास्थ्यको जिम्मा ल्याओस्, हामी चाहिँ काम गर्छौँ। यो देशलाई 20 वर्षमा चाहिँ कायापलट बनाएर देखाइदिन्छौँ कि फेरि त्यो 2 वर्षमा सिङ्गापुर बनाउँछौँ भने जस्तो होइन। 40-50 लाख युवाहरूले यो देशमा श्रमिक बने, इलेक्ट्रिसिटीमा काम गरे, रोडमा काम गरे, ट्रान्सपोर्टेसनमा काम गरे, टुरिज्ममा काम गर्यो भने देश बन्दैन? आधा जतिको त हाम्रो देश बनिरहेको छ। प्राकृतिक स्रोत साधनले धनी छ, सिङ्गापुर बनाउन सक्ने, कोरिया बनाउन सक्ने, दुबई बनाउन सक्ने, गल्फ कन्ट्रीहरू बनाउन सक्ने, भारत बनाउन सक्ने हाम्रा युवाहरूले हाम्रो देश हामी बनाउन सक्दैनौँ भनेर भनौँला? हामी भन्दैनौँ नि। त्यसकारण हामीलाई हाम्रो देश हामी आफैलाई बनाउन दिनुहोस्, होइन भने बालुवाटार, सिंहदरबार र संसद भवन छोडिदिनुहोस्। सिधा कुरा। ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरोध गरौँ, लिपुलेख, लुम्पियाधुरा र कालापानीको माटो ल्याउनका लागि जस्तोसुकै सङ्घर्ष गर्नु परे पनि रेडी हौँ। सामाजिक दूरी कायम गरौँ। अब यो लकडाउन सकडाउन भन्दा पनि एकले अर्कासँग सामाजिक दूरी कायम गरेर होइन, कोरोनाबाट बचौँ, मानवता नभुलौँ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा हरेकले आवाज उठाउँ। धन्यवाद, नमस्कार, जय देश।